सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह। आउनुहोस्, हामीले धेरै समय पछाडि ट्राई गर्दा नेट सफल भएको छ। आज हामी जकरियाको 1 अध्यायको 7 देखि लिएर 21 पदमा जहाँ हामी दर्शनको बारेमा चर्चा गर्नेछौँ। त्यो अगाडि हामी केही गीतद्वारा हाम्रो परमेश्वरलाई उचाल्न चाहन्छौँ। हुन्छ, हामी 210 नम्बरको छैन भरोसा यो जिन्दगीको भन्ने गीत गाउनेछौँ। जिन्दगीको छैन भरोसा यो जिन्दगीको गरौँ भजन आपको येशूजीको गरौँ भजन येशूजीको कल्दी थियो चिन्दैमा खेल्नु कल्दी थियो खेल्दैमा खेल्नु जवानी बित्यो प्रेमैमा भोलि जवानी बित्यो प्रेमैमा भोलि छैन कल्दिँदैछ जन्जलमा डुबी हृदय कल्दिँदैछ जन्जलमा डुबी भजन अब येशूजीको गरौँ भजन अब येशूजीको भरोसा यो जिन्दगीको छैन भरोसा यो जिन्दगीको गरौँ भजन अब येशूजीको गरौँ भजन अब येशूजीको रहन्छौ कति जन्जालमा डुबी रहन्छौ कति एक बारी अब सुन्दैन गति एक बारी अब सुन्दैन गति छैन मेरा भाइ अब छैन मेरा भाइ अब येशूजीको भजन येशूजीको भरोसा यो जिन्दगीको छैन भरोसा यो जिन्दगीको भजन येशूजीको भजन येशूजीको बढ्छन् जति पाप र सन्तमा बढ्छन् जति हुनेछन् नष्ट जीवन उठी हुनेछन् नष्ट जीवन उठी अर्कावन येशूपट्टि अर्कावन येशूपट्टि भजन अब येशूजीको भजन अब येशूजीको यो जिन्दगीको छैन भरोसा यो जिन्दगीको गरौँ भजन अब येशूजीको येशूजीको। हुन्छ, परमेश्वरको महिमा भएको होस्। साँच्चै नै यो भजनले भने चाहिँ तपाईँ र मेरो आज भरोसा छैन है। आज हामी मर्छौँ वा भोलि मर्छौँ,
अहिलेको अवस्थामा हामीलाई केही पनि थाहा छैन, तर परमेश्वरले जान्नुभएको छ। त्यही तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो विश्वास चाहिँ प्रभु येशूमा राख्नुपर्छ भन्ने हामीले थाहा गर्न सक्छौँ। जसरी हामीले जकरियाको पुस्तकको बारेमा हामीले हिजो हेरेका थियौँ, 1:1-तिर 6 पदमा जहाँनिर पश्चाताप गर्नलाई आह्वान गर्नुभएको थियो। हामीले पहिलो कुरा हेरेका छौँ परमेश्वर वचनलाई सुन्न पर्ने र दोस्रो कुरा ध्यान दिनुपर्ने कुरा। जहाँ हामी जकरियाको अर्थ हेर्छौँ भने परमेश्वरले उहाँको प्रतिज्ञा हामीलाई स्मरण गराउनुहुन्छ, सम्झाउनुहुन्छ भन्ने विषयमा हेरेका थियौँ। आज हामी 7देखि लिएर 21 पदसम्म हेर्नेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। हामी तपाईँको वचनमा हेर्न लागेका छौँ, अध्ययन गर्न लागेका छौँ। सिकाउनु भएको, सहायता गर्नुभएको, बुझाउनु भएको। आज धेरै कुराहरू मानिसले बुझ्न सक्दैनन्, जान्न सक्दैनन्, अर्थ खोल्न सक्दैनन्। तपाईँ परमेश्वरको इच्छा र योजना छ भने तपाईँले ती प्रकाशहरू दिनुभएको र खोल्न सक्ने त्यो वरदानहरू दिनुभएको सुन्दरलाई प्रार्थना गर्छौँ प्रभु। आज जसरी हामीले दर्शनको बारेमा हेर्दैछौँ, बाइबलले दर्शनको बारेमा के भन्दछ भन्ने बारेमा हामीलाई बुझाउनलाई तपाईँले सहायता गर्नुभएको सुन्दरलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दैन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी 7देखि लिएर 21 पदसम्म हेर्नेछौँ। 7देखि 21सम्म पढिदिनुहोस्। दारा राजाको दोस्रो वर्षको सेवा भनिने 11औं महिनाको 24औं दिनमा इद्योका नाति बेरेक्याहका छोरा जकरिया अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। राति मैले एउटा यस्तो दर्शन देखेँ। एकजना मानिस रातो घोडामा चढिरहेका थिए। तिनी खोल्साका असारे फलका रुखहरूका बीचमा उभिरहेका थिए अनि तिनको पछिल्लोतिर रातो, खैरो र सेतो रङका घोडाहरू पनि थिए। मैले सोधे, हे मेरा प्रभु, यी के हुन्? मसित कुरा गर्ने ती स्वर्गदूतले उत्तर दिए, यी के हुन् म तिमीहरूलाई देखाउने छु। तब असरी फुलका रुखहरूका बीचमा उभिरहने मानिसले बताउँदै भने, यी तिनै हुन् जसलाई परमप्रभुले पृथ्वीका चढाइतिर जान पठाउनु भएको हो। तिनीहरूले मेहदीका रुखहरूका बीचमा उभिरहने स्वर्गदूतलाई प्रतिवेदन दिए, हामीहरू पृथ्वीका चारैतिर गयौं र जम्मा संसार आराम र शान्तिमा बसेको पायौं। तब परमप्रभुका दूतले भने, सर्वशक्तिमान परमप्रभु, यी 70 वर्षसम्म तपाईँ यरुशलेममा र यहुदाका नगरहरूसँग रिसाउनु भएको छ। तपाईँ कहिलेसम्म तिनीहरूमाथि आफ्नो दया रोकिराख्नुहुन्छ? यसैले मसित कुरा गर्ने स्वर्गदूतलाई परमप्रभुले सान्त्वनाका वचन भन्नुभयो। तब मसित कुरा गरिरहने ती स्वर्गदूतले मलाई भने, यस कुराको घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यरुशलेम र सियोनको निम्ति म ज्यादै डाही छु। तर सुरक्षा अनुभव गरी बस्ने जातिहरूसित म साह्रै क्रोधित भएको छु। म त केही मात्र क्रोधित भए, तर तिनीहरूले सङ्कटलाई झन बढाइदिए। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, कृपा सहित म यरुशलेममा फर्काउने छु। त्यहाँ मेरो भवनको पुनर्निर्माण हुनेछ। यरुशलेममा नाप्ने डोरी तन्किनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। फेरि यसो भनेर घोषणा गर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिले चुलिएर पोखिनेछन् र परमप्रभुले सियोनलाई फेरि सान्त्वना दिनुहुनेछ र यरुशलेमलाई फेरि चुन्नुहुनेछ। तब मैले माथि हेरेँ र हेर 4वटा सिंह त्यही मेरा सामुन्ने थिए। मसित कुरा गरिरहने ती स्वर्गदूतलाई मैले सोधे, यी के हुन्? तिनले मलाई जवाफ दिए, यी तीनै सिंहहरू हुन् जसले यहुदा, इस्रायल र यरुशलेमलाई तितर-बितर पारे। तब परमप्रभुले मलाई 4 कारिकारहरू देखाउनु भयो। मैले सोधेँ, तिनीहरू के गर्नलाई आइरहेका छन्? तिनले जवाब दिए, एकैजना मानिसले पनि शिर खडा गर्न नसक्ने गरी यहुदालाई तितर-पितर गर्ने सिंहहरू यिनै हुन्। तर कार्यकारहरू चाहिँ तिनीहरूलाई त्रासमा पार्न र यहुदा देशको विरोधमा त्यसका मानिसलाई तितर-पितर पार्ने जातिहरूका सिंहहरूलाई फालिदिने आएका हुन्। हुन्छ, धन्यवाद। आज हामी जकरियाको पुस्तक 1 7देखि लिएर 21 पदसम्मको हामी चर्चा गर्दैछौँ। हामी यहाँ विभिन्न कुराहरू देखिसकेका छौँ। यसको बारेमा हामी अहिले भन्ने छैनौँ, किनभने तपाईँहरू जतिजना लाइभ हेरिरहनु भएको छ तपाईँले अन्तसम्म हेरिदिनु भएको होस् भन्ने म चाहन्छु। त्यही भएर हामी यहाँनिर आज 3वटा खण्ड हेर्नेछौँ। पहिलो हामी 7देखि 11 पदमा घोडाहरूको दर्शन के हो भन्ने बारेमा हामी हेर्न लागेका छौँ। दोस्रो हामी 12देखि 17 पदमा
प्रभु येशूले सियोनलाई सान्त्वना दिनुहुन्छ भन्ने बारेमा हामी हेर्दैछौँ भने 1318 पददेखि 21 पदमा सिंहहरूको दर्शन, यो सिंह भनेको चाहिँ के हो भन्ने बारेमा पनि हामी हेर्नेछौँ। जसरी हामीले 1 अध्यायको 7 देखि 6 अध्यायको 15 पदमा हेर्छौँ भने यहाँ चाहिँ इजरायलमा अगमवक्ताले 8वटा राति दर्शनका बारेमा बताउनु भएको छ। 8वटा दर्शन यहाँ हामी भेट्न सक्छौँ। 1 अध्यायको 7 पददेखि लिएर 6 अध्यायको 15 पदमा हामी 8वटा रातिदेखिको दर्शनको बारेमा हामी थाहा गर्न सक्छौँ। यो दर्शन भनेको के हो भन्ने कुरामा हामी थाहा गर्न सक्छौँ है। दर्शन भनेको हामीले हेर्छौँ भने एउटा बोझ हो, एउटा के हो त, एउटा मानिसले गर्नुपर्ने, परमेश्वरको निम्ति गर्नुपर्ने एउटा दायित्व हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँहरूले धेरै सुनिरहनु भएको होला, मैले यो दर्शन देखेँ, त्यो दर्शन देखेँ भनेर। अनि तपाईँले कुन दर्शनलाई विश्वास गर्नुपर्ने हुन्छ, तपाईँले कुन दर्शनलाई विश्वास गर्नु नपर्ने हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँले बाइबलमा पनि हेर्नुहुन्छ भने प्रभुका जनले पनि त्यहाँनिर भन्नुभएको छ। पावलले पनि तेस्रो स्वर्गसँग गएको कुरा आफूले भनेका छन् है। पावलले भन्दछ तेस्रो स्वर्गसँग पुगेको मैले मान्छे चिन्छु भनेर पावलले भनेका छन्। अर्को कुरा हामी हेर्छौँ भने योहन्नाले पनि सुसमाचार रचित योहन्ना, जो येशूको एकदम अत्यन्तै प्रिय चेला थियो, येशूले प्रेम गर्नुहुने चेला भनेर हामी चिन्न सक्छौँ। येशूले एकदम प्रेम गर्नुहुने चेला बनेको हामी थाहा गर्न सक्छौँ, जसको नाम योहन्ना हो। योहन्नाले पनि त्यहाँ प्रकाश पाएर पत्मोस टापुमा गएर प्रकाशको पुस्तक लेखे, योहन्नाको पुस्तक लेखेको थिए हामीले हेर्छौँ भने होइन। जम्मा गरी पहिले योहन्ना, दोस्रो योहन्ना, तेस्रो योहन्ना, प्रकाश र योहन्ना गरेर योहन्नाले त्यो पुस्तक लेखेका थिए र पत्मोस टापुमा चाहिँ प्रकाशको पुस्तक लेखेको कुरा हामी देख्न सक्छौँ। अनि उहाँले पनि त्यहाँ कतिवटा कुराहरू बोल्नु भएको छैन भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ र मैले पनि आज परमेश्वरको वचनमा पाएको दर्शन यदि परमेश्वरले बोल भन्नुहुन्छ भने बोल्नु स्वाभाविक हो, तर नबोल चुप्लाएर बस भन्नुहुन्छ भने हामीले आफैलाई उत्कृष्ट ठहराउनलाई, आफैलाई श्रेष्ठ ठहराउनलाई, आफैलाई उचाल्न कहिले पनि यस्ता गल्तीहरू नगरौँ, किनकि परमेश्वरले यसका लेखाजोखा गर्ने काम गर्नुहुन्छ। यदि परमेश्वरले तपाईँलाई दर्शन दिनुभएको छ भने पक्कै पनि परमेश्वरले तपाईँलाई अर्थ खोलाउने काम पनि गर्नुहुन्छ। यदि परमेश्वरले तपाईँलाई दर्शन दिनुभएको छ, तपाईँले खोल्न सक्नु भएन भने परमेश्वरले कोही न कोहीको माध्यमद्वारा के गर्नुहुन्छ, अर्थ खोल्ने काम गर्नुहुन्छ। यस्तै एउटा भर्खरै हाम्रो जीवनमा एउटा घटना घटेको थियो। एकजना दिदीले भन्नुभएको थियो, भाइ तपाईँले मलाई प्रार्थना गर्दै हुनुहुन्छ, मेरो स्यालेरी रोकिरहेको छ, मैले तपाईँलाई दर्शनमा देखेँ, यसको अर्थ के होला भनेर भन्ने थियो। मैले भने मलाई थाहा भने यसको अर्थ यदि परमेश्वरबाट हो भने तपाईँलाई परमेश्वरले यसको अर्थ दिनुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस्, म प्रार्थना गर्छु भन्दा उहाँले आफै के हुन्छ यो सपनाको अर्थ, उहाँले सपना यस्तो देखेँ, दर्शन यस्तो देखेँ भनेर भन्नुभयो र ठ्याक्कै बुझ्न जाँदाखेरि उहाँले अर्थ पाउने काम पनि गर्नुभयो। यदि परमेश्वरबाट हो भने के हुन्छ, त्यस्तो कामहरू पुरा हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। अनि परमेश्वरबाट आएको दर्शन हो भने तपाईँले भन्नुपर्ने हुन्छ, अरूले सुन्नुपर्ने हुन्छ र त्यो पुरा हुनैपर्छ, किनकि परमेश्वरले पठाएको अगमवक्ता, परमेश्वरले पठाएको दर्शन जहिले पनि के हुन्न, अपुरो हुँदैन। उहाँले यसलाई पुरा गरेर छोड्नुहुन्छ, ढिलो वा चाँडो उहाँले पुरा गर्नुहुन्छ। अनि मानिसले बनाएको दर्शन, मानिसले बनाएका यो नियम, मानिसले बनाएका सपनाहरू चाहिँ कहिले पनि पुरा हुँदैनन्। कहिलेकाहीँ मेल खाए जस्तो हुनसक्छ तर पुरा हुँदैन भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यही तपाईँ र मैले यस्तो देखेँ उस्तो देखेँ भने हामीले भन्नुहुन्न। कतिजनाले के गर्छन्, बाइबललाई यस्तो छ उस्तो छ भनेर मानिसलाई बेवखुबी बनाउने काम गर्छन्, मानिसहरूलाई के गर्छन् त गिराउने काम गर्छन्। त्यस्ता नराम्रो काम पनि हामीले गर्नु भएन। हामी धेरै बाइबल पढेका छौँ, स्वर्गमा यस्तो छ उस्तो छ भनेको कुरा हामीलाई थाहा छ, अनि हामी त्यस्तै कल्पना गरेर सुत्छौँ भने हामीले त्यस्तै सपना दर्शन देख्न सक्छौँ। त्यही हामी एकदम होसियार हुनुपर्छ। तपाईँलाई मैले बुझ्न पर्ने, तपाईँले मैले सिक्न पर्ने कुरा के हो भने सपना दर्शनलाई तल राख्नु पर्ने र परमेश्वरको वचनलाई चाहिँ माथि राख्नु पर्ने। जब तपाईँ र मैले परमेश्वरको वचनलाई माथि राख्छौँ र सबै कुरालाई तल राखिन्छ भने त्यो आफै सन्तुलन हुन्छ र त्यो आफै के हुन्छ त एकदम मिल्दै जानेछ। र यदि परमेश्वरबाट तपाईँले त्यो दर्शन पाएको छ भने त्यो पुरा हुनेछ। यदि परमेश्वरबाट होइन भने तपाईँको जीवनमा परीक्षा हुनेछ, तपाईँको जीवनमा सतावट हुनेछ, तपाईँको जीवनमा जाँचो हुनेछ, अनि तपाईँ के हुन्छ गिर्ने काम गर्नुहुनेछ, तपाईँ परमेश्वरबाट पनि तर्किन सक्नुहुनेछ भनेर देख्न सक्छ। त्यही भएर मैले यस्तो दर्शन देखेँ उस्तो दर्शन देखेँ भन्नेको पछि नलाग्नुहोस्। हितोपदेशले भन्छ दर्शन हामीले बोक्नुपर्छ, एउटा बोझ बोक्नुपर्छ जसले चाहिँ परमेश्वरको सेवामा चाहिँ टेवा पुर्याउने काम गर्छ। त्यही हामी होसियार हुनुपर्छ, कस्तो दर्शन बोक्नुपर्ने हो, कस्तो दर्शन बोक्न नपर्ने हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। घन्टे दर्शनको पछि लाग्नु भएन, बाइबलले दर्शनको पछि लाग्नुहोस्। बाइबलले भनेको कुरा तपाईँले पाउनुहुन्छ र भनेको जस्तै छ भने तपाईँले विश्वास गर्नुपर्ने कुरा हुन्छ। तर त्यहाँनिर बनावटी कुरा छ, त्यहाँ आफ्नै ढाँचामा छ र आफ्नै शिक्षाले मोडेका कुराहरू छ भने हामी के हुनु पऱ्यो, होसियार हुनु पऱ्यो। त्यही भएर बाइबलले बोलेको छैन भने तपाईँलाई म बोल्नु भएन, बाइबलले चुप लाग्छ भने तपाईँलाई म चुप लाग्ने काम गर्नुपर्छ। यदि हामीले सिकाउन त्यस्ता दर्शनको कुरा परमेश्वरले खोल्नुहुन्छ भने परमेश्वरले बोल भन्नुहुन्छ भने बोल्नुपर्छ। यदि नबोल भन्यो भने हामी बोल्ने काम नगरौँ, किनकि परमेश्वरले तपाईँ मेरो पनि न्याय गर्नुहुन्छ भनेको हामीले देख्न सक्छौँ। त्यही हामी सुरु गर्नेछौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 7 पददेखि लिएर है, 7 पददेखि लिएर 21 पदमा जाउँ। हामीसँग धेरै समयहरू गइसकेको छ, रातको 9 बजिसकेको छ।
अनि तपाईँहरू जतिजना फेसबुकमा हेर्नुहुन्छ हामी अहिले जकरिया 1 अध्यायको 7 देखि लिएर 21 पदको चर्चा गर्दैछौँ। पहिलो खण्ड हामी हेर्नेछौँ घोडाहरूको दर्शनको बारेमा 7 देखि 11 पदमा हामी हेर्छौँ दारा राजा तपाईँले थाहा गर्नुभयो। दारा राजा जो एउटा अन्य जाति राजा थियो जसले 520 ईसाई पूर्वमा के गरे त परमेश्वरको त्यहाँनिर निम्ति परमेश्वरको मानिसहरूलाई भवन बनाउन परमेश्वरको भवन बनाउनलाई छोडिदिने काम गरे, सहायता गर्ने काम गरे, सटाउट गर्नेलाई पनि के गरे त म त्यसलाई बाँकी राख्दिनँ भनेर चिरन दिने काम गरे। हिजो हामीले हेरेको थियौँ अक्टोबर र नोभेम्बरको बिचमा त्यो कामहरू भएका थिए। मन्दिर बनाइसके पछाडि त्यो काम भएका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ दारा राजाको दोस्रो वर्षको सेबात भनिने 11औं महिनाको 24औं दिनमा इदोको नाति बेरेकाका छोरा जकरिया अगमवक्ताका परमप्रभुको वचन आयो। पहिला 1 अध्यायको 1 पदमा पनि हामी हेर्छौँ नि के भएको थियो, परमेश्वरको वचन जकरियाकामा आएका थियो। अब फेरि पनि हेर्छौँ भने परमेश्वरले के भन्नुहुन्छ, यहाँनिर मन्दिर बनाइसके पछाडि पनि के भएको छ, अब फेरि परमेश्वर बोल्न लाग्नुभएको कुरा हामी देख्न सक्छौँ है। अनि तपाईँले यहाँ हेर्नुहुन्छ नि सेबात भनेको छ यो चाहिँ यहुदीहरूले मान्ने विशेष गरी त्यो दिन वा पर्व वा चाडको कुरालाई यसले भन्दछ। अब यहाँ भन्दछ के भन्दछ, यहाँनिर 7 पदमा हेर्छौँ भने 11औं महिना भनेछ यो चाहिँ सेबेत बेबिलोनी हो अरे। यो सेबेत भनेको के हो, बेबिलोनी हो भन्दछ। जनवरी फेब्रुअरीमा पर्छ है, यो जनवरीदेखि फेब्रुअरी। हिजो अक्टोबर र नोभेम्बरमा परेको थियो नि, यो जनवरी फेब्रुअरी चाहिँ कति पर्यो, अक्टोबर डिसेम्बर भनेपछि लगभग होइन हामीले हेर्छौँ भने अक्टोबर र नोभेम्बर भनेपछि यो लगभग 1.5 र 2 महिनाको बिचमा यो परमेश्वरले यो वचन फेरि पनि बोल्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ सेबेत भनेको चाहिँ के हो, बेबिलोनको भाषा हो भन्ने कुरा हामी देख्न सक्छौँ। बेबिलोनले एउटा चलाएको भाषा हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, राति मैले एउटा दर्शन देखेँ। के देखेँ त, राति मैले एउटा दर्शन देखेँ। यहाँ 8वटा राति देखेको दर्शनको कुरा हामी देख्न सक्छौँ। एकजना मानिस रातो घोडामा चढिरहेका थिए। दर्शन कस्तो थियो अरे, एकजना मानिस रातो घोडामा चढिरहेका थिए। यो रातो घोडा के हो भनेर तपाईँलाई जिज्ञासा लागिरहेको होला है। यो रातो घोडा के होला भनेर तपाईँलाई मनमा खुल्दुली लागेको होला। तपाईँको मनको खुल्दुली मेटाउनलाई हामी कहाँ जानुपर्ने हुन्छ, हामी परमेश्वरको जीवित वचनमा हामी जाउँ। नेहेमिया 8को 15 पदमा हेरौँ त एकचोटि। पर्खिनु, पुरा पद म पढ्नेछु अनि नेहेमिया 8को 15मा हेरौँ है त। यहाँ भन्दछ तिनी खोल्साका असारे फुलका रुखहरूका बिचमा उभिरहेका थिए अनि तिनको पछिल्तिर रातो, खैरो र सेतो रङका घोडाहरू पनि थिए। ल अब नेहेमिया 8को 15 पद पढौँ है। नेहेमिया 8को 15 पढौँ त ल फटाफट। हजुर। र आफ्ना सबै सहरहरू भरि र यरुशलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेटाए। डाँडाहरूमा गएर भद्रछे र जङ्गली भद्रछे, महिदी र खजुरका हाँगाहरू, अरू पातहरू भएका हाँगाहरू छाप्रो बनाउन ल्याऊ जस्तै लेखेको छ। तपाईँले नेहेमिया 8को 15मा हेर्नुहुन्छ नि, यो पर्खाल बनाउने कुरामा सम्बन्ध छ। यरुशलेमको भग्नावशेष भएको पर्खाल बनाउने सम्बन्धमा अनि मन्दिरको पुनर्निर्माण गर्ने सम्बन्धमा हामी देख्न सक्छौँ। यो लगभग हामी हेर्छौँ भने कतिमा भयो भन्दा 445 ईसाई पूर्वमा यो भएको कुरा हामी देख्न सक्छौँ। 464 ईसाई पूर्वमा इजरायलले मन्दिर बनाउनलाई त्यहाँ इजरायलहरूलाई उकास्ने काम गरे होइन, उत्साह दिने काम गरे भने नेहेमियाले लगभग 445 ईसा पूर्वमा यो काम गरेको कुरा हामी देख्न सक्छौँ। तपाईँले फेरि यसलाई जान्नको लागि कहाँ जान पर्ने हुन्छ नि, मसँग पल्टाउनुहोस् प्रकाशको पुस्तक, जहाँनिर हामी घोडाहरूको बारेमा हेर्न सक्छौँ। 6 अध्यायमा हेरौँ, जहाँनिर सेतो घोडा भन्दछ। यसले केलाई जनाएको छ, क्रिस विरोधीलाई जनाएको कुरा हामी देख्न सक्छौँ। तपाईँले थेसलोनिकेको पुस्तकमा हेर्नुहुन्छ भने पहिलो थेसलोनिके 2 अध्यायको 1 देखि 12मा हेर्नुहुन्छ नि, यो चाहिँ विनाशको पुत्र पापको के त यो मानिस भन्ने कुरा हामी देख्न सक्छौँ होइन। एउटा पापको छोरो उत्पन्न भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ, जुन चाहिँ जबसम्म तपाईँ र मलाई मण्डली उठाइ लाँदैन तबसम्म के गर्छ, यसलाई चाहिँ थुनेर राखिरहेका छन्। जब मण्डली उठाइ लानेछ त्यसपछि के हुनेछ, यो चाहिँ संसारमा देखा पर्नेछ, पवित्र आत्मा चाहिँ के हुनेछ, माथि जानेछ, यो चाहिँ तल आउनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ 6 अध्यायमा तपाईँले हेर्नुहुन्छ नि सेतो घोडा भन्ने कुरा देख्न सक्नुहुन्छ। दोस्रोमा हेर्नुहुन्छ भने तपाईँले त्यहाँनिर के देख्न सक्नुहुन्छ, एउटा रातो घोडा हुन्छ। रातो घोडाले यहाँ के बताएको छ त, प्रकाश 6 अध्यायको 4 पदमा अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो, मानिसहरूले एकअर्काको हत्या गरून् भने यस घोडा सबैलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो, त्यसलाई एउटा ठुलो तरबार दियो। यो रातो घोडाले यहाँ त के गरिरहेको रहेछ, प्रकाशको पुस्तकमा हामी छ नि मार्न लागिरहेछ है, मानिस मार्ने काम गरेका रहेछन् भन्ने कुरा हामी देख्न सक्छौँ।
तर नेहेमियाको पुस्तकमा हामी हेर्छौँ नि त्यो घोडाले चाहिँ के गरिरहेको रहेछ त्यहाँ चाहिँ परमेश्वरको भवन बनाउनलाई, परमेश्वरको पर्खाल निर्माण गर्नलाई चाहिँ तिमीहरूले यस्तो काम गर्नुपर्छ, उस्तो काम गर्नुपर्छ भनेर घोडामा चाहिँ के रहेछ त्यहाँनिर देखेको कुरा हामी देख्न सक्छौँ है। नेहेमियाको 15मा हामीले हेर्छौँ नि त्यही कुरा देख्दैनौँ। र आफ्ना सबै सहरहरूभरि र यरुसलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेटाए। डाँडाहरूमा गएर भद्रस्य र जङ्गली भद्रस्य, मेदी र खजुराका हाँगा र अरू पातहरू भएका हाँगा छाप्रा बनाएर ल्याऊ जस्तै लेखिएको छ भन्दछ। त्यहाँ त के गर्नु पर्थ्यो, ल्याउने काम गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। अनि तपाईँले बुझ्नु होला यहाँ रातो घोडाको कुराहरू है। राति मैले एउटा यस्तो दर्शन देखेँ, एकजना मानिस रातो घोडामा चढिरहेका थिए। तिनी खोल्साका असारे फुलका रुखहरूको बिचमा उभिरहेका थिए अनि तिनका पछिल्लो रातो खैरो सिधो रङको घोडाहरू पनि थिए। अब पक्कै पनि यो घोडाले के गर्नेछ, यहाँ कुनै न कुनै तहल्का मचाउने छ भनेर हामी देख्न सक्छौँ। 9 पदमा मैले सोधेँ, हे मेरा प्रभु यी के हुन्? मसित कुरा गर्ने ती स्वर्गदूतले उत्तर दिए, यी के हुन् म तिमीलाई देखाइदिनेछु होइन। स्वर्गदूतलाई सोध्यो अनि स्वर्गदूतले के भन्छ, अब के हो म देखाइदिनेछु भन्छ। अब सब दर्शनको अर्थ खोल्नलाई कुरा हामी देख्न सक्छौँ। 10 पदमा तब असारे फुलका रुखहरूका बिचमा उभिरहने मानिसलाई बताउँदै भने यी तिनै हुन् जसलाई परमप्रभुले पृथ्वीमा चारैतिर जान पठाउनु भएको। अब के हो अरे यो, परमेश्वरले पृथ्वीमा चारैतिर जानलाई चाहिँ पठाउनु भएको हो भन्दछ है। परमेश्वरले के गर्नुभएको थियो, जानलाई पठाउनु भयो भन्दछ। अब हामीले यहाँ हेर्छौँ भने के कुरा देख्न सक्छौँ भने यहाँ तपाईँले हेर्नुहुन्छ भने मर्तल एक सदाबहार रुख हो जुन कुनै समय यरुसलेमको छेउछाउमा धेरै सामान्य भएको थियो अरे। यहाँ आरपरमा हेर्नुहुन्छ भने तपाईँले भट्टराक्षको कुराहरू भेट्नुभएको छ नि है, असारे फुलका कुरा भेट्नुभएको छ नि। यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने यरुसलेमको छेउमा धेरै सामान्य भएको थियो अरे। यो जति यरुसलेमको सहरमा चाहिँ फुल्ने गर्दथ्यो भन्दछ। अब हामी 12-13 पदमा हेरौँ। तब परमप्रभुका दूतले भने, सर्वशक्तिमान परमप्रभु 70 वर्षसम्म तपाईँ यरुसलेममा र एउटाका नगरहरूसँग रिसाउनु भएको छ। तपाईँ कहिलेसम्म तिनीहरूमाथि आफ्नो दया रोकिराख्नुहुन्छ? यसैले मसित कुरा गर्ने स्वर्गदूतले परमप्रभुले सान्त्वनाको वचन भन्नुभयो। भनेको मतलब यसले के गर्छ भने तिमीहरूलाई मैले के गरेका थिएँ त, न्याय गरेका थिएँ। तिमीहरू अनाज्ञाकारी भएका थियौ, तिमीहरूले मेरो कुरा बुझेका थिएनौ, त्यही भएर मैले के गरेँ त, मैले यस्ता घोडाहरू पठाउन बाध्य भएँ भनेर परमेश्वरले भन्नुभएको छ है। 70 वर्ष निर्वासनमा तिमीहरूलाई मैले के गरेँ त, त्यहाँनिर मैले तिमीहरूलाई राख्ने काम गरेँ। तिमीहरूलाई अब मैले आक्रमण गराउने काम गरेँ, तिमीहरूलाई मैले समात्ने काम गरेँ। कतिजना मानिसहरू मारियो, कतिजना मानिसहरूलाई त्यहाँनिर घरविहीन भयो। यो सबै के भयो त, यस्ता यो घोडाहरूद्वारा नै भयो भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। यहाँ हेर्छौँ भने के भन्दछ भने अगमवक्ताले प्रभु र परमेश्वरका दूतको बिचको वार्तालाप सुनेका थिए। यो पूर्व अवतार येशू र तिरेकको पहिलो व्यक्ति परमेश्वर पिता बिचको कुराकानी हुनसक्छ। भनेको मतलब यो पिता परमेश्वर प्रभु येशू कृष्ण यहाँनिर के छ, जकरियाको कुराहरू हुनसक्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। यहाँनिर भन्दछ हामी हेर्छौँ भने यो कसको कुरा हुनसक्छ रे, एकचोटि हामी हेर्छौँ भने पिता परमेश्वर प्रभु येशू कृष्ण स्वर्गदूतको कुरा हुनसक्छ है। यहाँनिर हामी विशेष गरी हेर्छौँ यो समयमा हेर्छौँ भने यहाँ भन्दछ यो पूर्व येशू र तिरेकको पहिलो व्यक्ति परमेश्वर पिता बिचको कुराकानी हुनसक्छ। भजन सङ्ग्रह 110मा हामीले हेर्छौँ नि त्यो कुरा थाहा गर्न सक्छौँ है। यो पक्कै पनि मध्यस्थकर्ताको रूपमा येशूको भूमिकाको लागि एक सङ्केत हो अरे। हिब्रूहरूको लेखकले भने चाहिँ येशू हाम्रा पिताको दाहिने हाततर्फ हुनुहुन्छ। हिब्रू 7:25 पढौँ त। हिब्रू 7:25 फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थकर्ताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। हिब्रू 7:25 मा हेर्छौँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति के हुनुभयो, मध्यस्थकर्ता हुनुभयो। तपाईँ र मेरो कुरा चाहिँ उहाँले पितालाई भन्न सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसले भन्दछ 70 वर्षले निर्वाचनको अवधिलाई जनाउँदछ होइन। 70 वर्षले निर्वाचनको अवधिलाई के गर्छ, जनाउने काम गर्छ। 586 देखि लिएर 515 ईसा पूर्वमा यो भएको थियो। यिर्मिया 25:7-15 एकचोटि कटत्त लगाएर फास्ट पढौँ त्यसलाई छिट्टो। यिर्मिया 25:7-15 पद। तर तिमीहरूले मेरो कुरामा
ध्यानै दिएनौ, तर तिमीहरूका आफ्नै हातको कामद्वारा मलाई रिस उठाएका छौ र तिमीहरूले आफै माथि नोक्सानी ल्याएका छौ। परमप्रभु भन्नुहुन्छ, यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो वचन ध्यानसित नसुनेका हुनाले म उत्तरका सबै मानिसहरूलाई र मेरा दास बेबिलोनको राजा नबुकदनेश्वरलाई बोलाएर ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, र म उनीहरूलाई यो देश र यहाँका बासिन्दाहरू र चारैतिरका सबै जातिहरूका विरुद्धमा ल्याउनेछु। म तिनीहरूलाई पूर्ण रूपले नाश गर्नेछु र म तिनीहरूलाई भय र घृणा र अनन्तको विनाशको पात्र बनाउनेछु। तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलहाको स्वर र दुलहीको स्वर, जातकको पिदाई र बत्तीको उज्यालो म उठाइ लानेछु। यो सारा देश निर्जर र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्। तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु। परमप्रभु भन्नुहुन्छ, मैले त्यस देशको विरुद्धमा भनेका सबै कुरा अर्थात् यस पुस्तकमा लेखेका र एर्मियाले सबै जातिहरूका विरुद्धमा अगमबानी कहेका सबै कुरा म त्यस देशमाथि ल्याउनेछु। उनीहरू आफू धेरै जातिहरू र ठुला ठुला राजाहरूद्वारा कमरा तुल्याइनेछन्। म उनीहरूका कार्य र हातका काम अनुसार उनीहरूलाई बदला लिनेछु। परमप्रभु इस्राएलका परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो हातबाट क्रोधको दागमध्येले भरिएको यो कचौराले र ती जम्मै जातिहरू जस कहाँ म तँलाई पठाउनेछु उनीहरूलाई त्यो पिउन लगा। अब हामी त्यहाँ हेर्छौँ भने त्यहाँ के भन्छ, यिर्मियाकोमा हामी हेर्छौँ भने होइन, यिर्मिया 25को 7देखि 15मा हेर्छौँ भने त्यहाँनिर यसले के भन्दछ त 70 वर्षको कुरालाई बताउँछ है। अनि हामी हेर्छौँ नि परमेश्वरमा यिनीहरू के भयो, अनाज्ञाकारी भएर परमेश्वरले यिनीहरूलाई सटावटमा हालिदिनु भयो, यिनीहरूलाई पार्ट सिग्नल त्यो ठाउँमा हालिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामीले देख्न सक्छौँ अनि 7देखि 11 पदमा त यहाँ घोडाहरूको दर्शन भन्दछ। यो रातो घोडा, खैरो घोडा अनि के घोडा छ यहाँ, सेतो रङको घोडाहरू पनि थिए। अनि यो घोडाले केलाई सङ्केत गर्दछ भने पहिला परमेश्वरले चाहिँ यो मानिसहरूद्वारा के गर्नुभयो, इजरायललाई भग्नावशेष बनाइदिनु भयो, यिनीहरूलाई 70 वर्षसम्म निर्वासनमा हालिदिनु। अब परमेश्वरले के भन्नु भने म तिमीहरूलाई दर्शन दिइरहेको छु, अब यो मेरो स्वर्गदूतले के गर्नेछ, तिमीहरूलाई चाहिँ अब सान्त्वना दिने काम गर्दछ भनेर हामी देख्न सक्छौँ। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ रातो घोडाले के गरेको त्यहाँनिर अख्तियार पाएको थियो, मान्छे मार्ने काम गरेका थिए भनेर हामी देख्न सक्छौँ। अब यहाँ हेर्छौँ नि यो स्वर्गदूतहरूले अब के गर्नेछ, यहाँनिर रक्षा गर्नेछन् भन्ने कुराहरू हामी देख्न सक्छौँ है। हामी अगाडि बढ्नेछौँ 13 पददेखि लिएर यहाँ। अब हामीले अघि 12-13सम्म हेरिसकेका छौँ। 12 र 13 पदमा हामी हेर्छौँ भने 12देखि 17 पदमा चाहिँ प्रभु येशूले चाहिँ सियोनलाई सान्त्वना दिनुहुनेछ भन्ने कुरामा हामी देख्न सक्छौँ। यहाँ 14 पददेखि हेरौँ, तब मसित कुरा गरिरहने ती स्वर्गदूतले मलाई भने, यस कुराको घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यरुशलेम र सियोनको निम्ति म ज्यादै दाही छु, तर सुरक्षा अनुभव गरी बस्ने जातिहरूसित म साह्रै क्रोधित भएको छु। म त केही मात्र क्रोधित भए, तर तिनीहरू सङ्कष्टलाई झन् बढाइदिए। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, कृपासहित म यरुशलेममा फर्कनेछु, त्यहाँ मेरो भवनको पुनर्निर्माण हुनेछ, यरुशलेममा नाप्ने डोरी तन्काइनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, फेरि यसो भनेर घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिलाई चुलिएर पोखिनेछन् र परमप्रभुले सियोनलाई फेरि सान्त्वना दिनुहुनेछ र यसलाई फेरि चुन्नुहुनेछ। तपाईँले 12देखि 17मा हेर्नुहुन्छ भने येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ त, अब हामी हेर्छौँ भने सान्त्वना दिन्छु भनेर भन्नुभएको छ है। पहिला मैले तिमीहरूलाई के गरेँ त, यस्तो यस्तो गरेर सताएँ, तिमीहरूले त्यस्तो काम गरेको कारणले गर्दा सताएँ, अनि त्यहाँनिर मैले के गरेँ, घोडाहरू पठाउन बाध्य भएँ भन्ने एउटा कुरा हामी देख्न सक्छौँ यो दर्शनमा। अर्को कुरा हामी के देख्न सक्छौँ भने परमेश्वरले आफ्नो स्वर्गदूतलाई कोहीलाई रातो घोडामा पठाउनु भयो, कोहीलाई खैरो घोडामा पठाउनु भयो, कोहीलाई सेतो घोडामा पठाउनु भयो। किन भन्दा अब इजरायललाई चाहिँ उहाँले बनाउन चाहनुहुन्छ। उहाँले 70 वर्ष निर्वासन पछाडि इजरायललाई ल्याएर उहाँले आफ्नो भवन खडा गर्न चाहनुहुन्छ, जहाँनिर इजरायललाई साह्रै डर थियो, शत्रुले आएर हमला गर्छ कि, शत्रुले आएर हामीलाई आँट पुऱ्याउँछ कि होइन, शत्रुले आएर हामीलाई कि आँच पुऱ्याउँछ कि, हामीलाई गाह्रो बनाउँछ कि भन्ने कुरा गरिरहेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले यहाँ के गर्नुभयो, उहाँले चाहिँ हामी हेर्छौँ भने चाहिँ आफ्नो स्वर्गदूत पठाउनुको कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँले 9 पदमा हेर्नुहुन्छ भने मैले सोधेँ, हे मेरा प्रभु यी के हुनुभएको, मतलब यहाँनिर हामी हेर्छौँ भने चाहिँ मेरा प्रभु भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई बताइरहेको छ है। यहाँ येशू ख्रीष्टलाई सोध्ने काम गरेका छ।
यहाँनिर हामी हेर्छौँ भने स्वर्गदूत र यहाँनिर प्रभु येशू ख्रीष्ट अनि पिता परमेश्वरको उपस्थिति हामी यहाँ देख्न सक्छौँ। त्यही भएर यहाँ भन्दछ मसित कुरा गर्ने ती स्वर्गदूतले उत्तर दिए यी के हुन् म तिमीलाई देखाइदिनेछु के हो म देखाइदिनेछु भन्दछ। अनि यहाँ भन्दछ 10 पदमा हेर्नुहोस् त तब असारै फुलका रुखहरूको बिचमा उभिरहने मानिसलाई बताउने भने यी तिनै हुन् जसलाई परमप्रभु पृथ्वीको चारतिर जान पठाउनु भएको छ। परमेश्वरले यो सुरक्षा गर्नको निम्ति पठाउनु भएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर हामी भजन सङ्ग्रह 91 हेर्छौँ भने परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ स्वर्गदूतहरू होइन हाम्रो सुरक्षाको लागि पठाउनु भएको छ। प्रस्थानको पुस्तकमा हेर्नुहुन्छ भने हामी नजानुभन्दा अगाडि नै तपाईँ र मेरो अगाडि परमेश्वरले आफ्नो दूत पठाइरहनु भएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले तपाईँ र मलाई आज उत्साह दिनुभएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर हामीले यो दर्शनमा हामी दुईवटा कुरा हेर्न सक्छौँ। प्रकाशको पुस्तक अनुसार हेर्छौँ भने रातो घोडाले मार्ने कुरालाई सङ्केत गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ भने यो तपाईँले यो जकरियाको पुस्तक अनुसार हेर्नुहुन्छ भने पक्कै पनि परमेश्वरले आफ्नो दूतहरू खटाएर इजरायललाई सुरक्षा दिनुभएको छ। आज तपाईँ र मलाई पनि परमेश्वरले आफ्ना दूत आफ्नो सन्देशवाहक पठाएर आफ्ना उहाँले यी दूतहरू पठाएर तपाईँलाई मलाई के हुन्छ रक्षा गर्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 18 देखि लिएर 21 पदमा। तब मैले माथि हेरेर 4वटा सिङ त्यहाँ मेरो सामुने थियो। यो सिङ भनेको जनाको सिङ होइन है, यो सिङ भनेको कुनै पनि वस्तुको सिङ होइन। यो सिङ भनेको चाहिँ के हो त हामी हेर्छौँ भने एउटा शक्ति हो है। सिङ भनेको के हो त एउटा शक्ति हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो सिङ भनेको एउटा शक्ति हो, एउटा राष्ट्र हो, एउटा राष्ट्रको त्यहाँनिर हामी चाहिँ अधिकारलाई बताएको हामी कुरा थाहा गर्न सक्छौँ। दानियल 7:7 पद पढौँ त यो सिङ भनेको कुरा हामी भेट्न सक्छौँ है, मजाले बुझ्छौँ। दानियल 7:7 त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए। अब दानियल 7:8 र 24 पद पनि पढौँ है। जसै म ती सिङहरूका बारेमा विचार गर्दै थिएँ मेरो अघि एउटा सानो सिङ थियो जुन चाहिँ तिनीहरू मध्येबाट उम्रेको थियो र पहिलेका सिङहरूमध्ये 3वटा चाहिँ त्यसको सामु जरै समेत उखेलिएर मानिसका आँखा जस्तै त्यस सिङका आँखा थिए र अहङ्कारी कुरा गर्ने त्यसको मुख थियो। 24 पद पढ्नुभयो। 10 सिङहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले ती 3 राजाहरूलाई दबाउनेछ। यो सबै कुरा चाहिँ कहिले हुन्छ पछि हुने कुरा हामी देख्न सक्छौँ है, भविष्यमा हुनुपर्ने कुरा। तपाईँले यहाँसँग ध्यान दिएर हेर्नुहोस् परमेश्वरले यहाँ 7 देखि लिएर 11 पदमा घोडाको दर्शन देख्नुभयो। उहाँले म तिमीहरूलाई सुरक्षा गर्छु, निर्वाचनबाट फर्केर आएपछि म तिमीहरूको सुरक्षा गर्छु भन्ने कुरा देख्नुभयो। उहाँले 13, 14, 15, 16, 17मा के भन्नुभयो म यरुसलेमलाई फेरि पनि भग्नावशेषबाट म पुनर्निर्माण गर्नेछु होइन। म यरुसलेमलाई फेरि के गर्नेछु मर्मत गर्नेछु। तिमीहरू डराउनु पर्दैन, तिमीहरूको शत्रुदेखि डराउनु पर्दैन। मैले तिमीहरूलाई मेरो दूतहरू पठाइदिएको छु, तिमीहरू सुरक्षित साथ बस्छ भनेर परमेश्वरले उत्साह दिनुभएको कुरा हामी देख्न सक्छौँ। अब 18 देखि 21 पदमा हामी हेर्छौँ भने यहाँनिर हामी देख्न सक्छौँ है, यहाँ 3 सिङ भन्छ। यो 3वटा सिङ को हो त? असुर हो एउटा, अर्को बेबिलोन हो, अर्को एउटा मध्य फारसी हो। यिनीहरूले पटक पटक गरेर के गरेका थिए आक्रमण गर्ने काम गरेका थिए। इजरायललाई एउटालाई आक्रमण गरेका थिए। असुरले 721 देखि 722 होइन, यो 721 मान्न पनि सक्नुहुन्छ तपाईँले, 722 पनि मान्न सक्नुहुन्छ। त्यो ईसाई पूर्वमा के गरे त आक्रमण गरे। 70 वर्ष निर्वाचनमा आक्रमण गर्ने काम गरे, त्यहाँ लाने काम गरे। बेबिलोनले एउटालाई 586 ईसा पूर्वमा आक्रमण गरेर बेबिलोनमा के गरे पुरै कैद गर्ने काम गरे। र मध्य फारसी होइन, मध्य फारसीले पनि के गरे त हामी हेर्छौँ भने आक्रमण गर्ने काम गरे। मध्य फारसीबाट हामी हेर्छौँ नि को आयो भन्दाखेरि कोरेस राजा आयो है। कोरेस राजा आयो जसले के गरे त 537 तिर होइन 538 तिर आक्रमण गर्ने काम गरे। 538 देखि लिएर यस्तै बिचमा हामी हेर्छौँ नि आक्रमण गर्ने काम गरे। त्यस पछाडि मध्य फारसीबाट कोरेस राजाको शासन सकेपछि कोरेस हटेपछि को आयो त दारा आयो भन्ने कुरा हामी देख्न सक्छौँ है। दारालाई हामीले 538 ईसा पूर्वमा हेरेका थिए। अनि त्यसपछि के आएपछि ग्रिस आयो। अनि ग्रिसलाई कसले हरायो भन्दा रोमीहरूले हरायो। अनि रोमीहरूलाई हराउने बित्तिकै येशू ख्रीष्टको सुरुवात भयो कि भएन? भयो।
अब अहिलेदेखि लिएर पछिसम्म पनि हामी हेर्छौँ भने अहिले संसारमा को शक्तिशाली छ भन्दाखेरि रोमीहरू नै शक्तिशाली हामी देख्न सक्छौँ है, यो इतिहासमा हेर्छौँ भने। तर अहिलेको समय हेर्छ भने को शक्तिशाली छ होइन, हामी हेर्छौँ भने अमेरिका शक्तिशाली छ है, अहिलेको समयमा अमेरिका शक्तिशाली छ। तर पछि गएर हामी हेर्छौँ को शक्तिशाली हुनुहुन्छ भन्दा प्रभु येशू ख्रीष्ट नै शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ, उहाँसँग फलामको डन्डा छ भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँले त्यसले के छ कुल्ची गर्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 18 पदमा छ, तब मैले माथि हेरेर 4वटा सिंह त्यहाँ मेरो सामुने थियो। 4वटा सिंह भनेको तपाईँले भेट्नु होला नि, असुर, बेबिलोन, मध्य फारसी र ग्रिस, यो 4वटा सिंह भयो भएन, 4वटा राष्ट्रलाई बताए है। तपाईँले नोट गर्न सक्नुहुन्छ, तपाईँले जतिजनाले हेर्नुहुन्छ बुझ्नु भएन भने एकदम गाह्रो छ बुझ्नलाई। तपाईँले यो 4वटा सिंह चाहिँ यो 4वटा राष्ट्र हो, एउटा असुरी हो, एउटा बेबिलोनी हो, एउटा मध्य फारसी हो, अनि एउटा के हो र ग्रिस हो। तपाईँले असुरबाट हेर्नुहुन्छ भने को राजा देख्नुहुन्छ, सेनाचेरिब राजाहरू देख्न सक्नुहुन्छ यसबाट। बेबिलोनबाट नबुकदेशर देख्न सक्नुहुन्छ, मध्य फारसीबाट कोरेस भेटाउन सक्नुहुन्छ भने ग्रिसबाट तपाईँले एलेक्जेन्डर द ग्रेट भन्ने भेट्न सक्नुहुन्छ होइन, सिकन्दर भन्छ नि एलेक्जेन्डर द ग्रेट, जो भारतसम्म आइपुगेका थिए भनेर पनि देख्न सक्छौँ। ती राजाहरू तपाईँले भेट्न सक्नुहुन्छ। यी राजाहरूले एकदम त्यो परापूर्वको इतिहासमा के गरेर चहल्का मचाउने काम गरेका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले असुरको बारेमा हेर्नुहुन्छ भने त्यहाँ तपाईँले के देख्न सक्नुहुन्छ, अनि यसमा तपाईँले अरू राजा पनि देख्न सक्नुहुन्छ होइन, के अरे आसुरस पनि देख्न सक्नुहुन्छ। त्यहाँ विभिन्न राजाहरू तपाईँले देख्न सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 19 पदमा मसित कुरा गरिरहने ती सोगरहरूले मैले सोधेँ यी के हुन्, यो सिंहहरू के हुन् भने होइन। अब यहाँ भन्नु छ, तिनले मलाई जवाब दिए यो तिनै सिंहहरू हुन् जसले यहुदा, इस्रायल र यरुसलेमलाई तित्रबितर पारे। के गरे रे, यहुदालाई पनि आक्रमण गरे, इस्रायललाई पनि आक्रमण गरे र यरुसलेमलाई पनि तित्रबितर पारे। मतलब 70 वर्ष निवासमा पठाइदिए भनेर भन्न खोजेको यसले। तब परमप्रभुले मलाई 4 कारिगर देखाउनु भयो। अब परमेश्वरले के गर्नुभयो, 4 कारिगर भनेको बनाउने देखाउनु भयो। 21 पदमा मैले सोधेँ यिनीहरू के गर्नलाई आइरहेका छन्, तिनले जवाब दिए एकैजना मानिसले पनि शिर खडा गर्न नसक्ने गरी एउटा तित्रबितर गर्ने सिंहहरू यिनै हुन्। तर कारिगरहरू चाहिँ तिनीहरू त्रासमा पार्न र एउटा देशका विरुद्धमा त्यसका मानिसहरूलाई तित्रबितर पार्ने जातिको सिंहलाई फालिदिन आएका हुन्। भनेको मतलब के गर्न आएका हुन् त, आक्रमण गर्न आएका हुन् भन्ने कुरा देख्न सक्छौँ है। 20 र 21 पदमा हेरौँ, 4 कारिगरहरू शिल्पकर्मी वा स्मितहरूले सिंहहरू नष्ट गरे। मतलब यिनीहरूले के गरे त, मूर्ति पूजालाई खत्तम गरे भन्छ, ती राष्ट्रहरूलाई खत्तम गरे भन्न छ। 19 पदमा हामी हेर्छौँ भने है, 19 पदमा हेर्छौँ भने के भन्छ यहाँनिर, यी तिनै सिंहहरू हुन् जसले यहुदा, इस्रायल र यरुसलेममा तित्रबितर पारे। मतलब नष्ट पारे कि पारेन यसले, इस्रायललाई नष्ट पार्यो, यहुदालाई नष्ट पार्यो, यरुसलेमलाई नष्ट पारे। अब यहाँ हेर्छौँ भने यो 4 कारिगरहरूले के गर्नेछ, यिनीहरूलाई नष्ट पार्नेछ भनेको मतलब तपाईँले हेर्नुहुन्छ भने यो 4वटा देशले के गरे त, इजरायललाई नष्ट पारे कि पारेन, पार्यो भनेर हामी देख्न सक्छौँ। ऐतिहासिक रूपमा बेबिलोनले असुरलाई नष्ट गर्यो, मध्य फारसीले बेबिलोनलाई कब्जा गर्यो, ग्रिसले मध्य फारसीलाई जित्यो, रोमले ग्रिसलाई जित्यो। अघि मैले भने नि त्यही हो कि होइन, यो 4वटा कारिगर हेर्नुहुन्छ भने त्यही हुन्छ। तपाईँले दानियलको पुस्तकमा हेर्नुहुन्छ भने त्यहाँनिर नबुकदेशरले एउटा दर्शन देखेको थियो, सुन देखेका थिए, तामा देखेका थिए, फलाम देखेका थिए, हो कि होइन भन्नुहोस् त। त्यसले विभिन्न राष्ट्रहरूलाई जनाएको थिएन, त्यहाँनिर बोका जस्ता देखाएको थियो, भालु जस्ता देखाएको थिए, सिंह जस्ता देखाएको थिए, त्यहाँनिर विभिन्न राष्ट्रलाई बताइ पो न बताए। हामी यो कुनै समयमा हामी यो प्रकाश र दानियललाई पनि हामी बाइबल अध्ययन गर्नेछौँ है। यसरी नै हामी यस्तो समय पारेर हामी त्यसलाई पनि अध्ययन गर्नेछौँ। त्यहाँनिर तपाईँले दर्शनको कुराहरू धेरै बुझ्न सक्नुहुन्छ। यो दर्शनको कुरा सिटीमिटी मान्छेहरूले बुझ्नलाई धेरै गाह्रो छ, धेरै प्रकार परमेश्वरसँग धेरै प्रार्थना गर्नुपर्छ अर्थ खोलाको निम्ति भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ यी 4 कारिगरहरू शिल्पकर्मीहरूले सिंहहरूलाई नष्ट गरे। 19 पद अनुसार ऐतिहासिक रूपमा बेबिलोनले असुरलाई नष्ट गरे। बेबिलोनले कसलाई नष्ट गरे, असुरलाई। असुरलाई किन नष्ट गरे भने असुरले हाम्रो बल, हाम्रो शक्ति, हाम्रो लागि देवी हो, हाम्रो लागि ईश्वर हो, त्यो परमेश्वर त्यो वा केही पनि होइन भनेर हाँसो ठट्टामा उठाए। त्यही परमेश्वरले के गर्नुभयो, तँलाई म अब तेरै शत्रु, मेरै शत्रु ल्याएर बेबिलोनलाई के गर्नेछु, नबुकदेशर राजालाई सुराएर तँलाई म के गर्नेछु, चकनाचुर पार्नेछु भन्ने काम गर्नुभयो। अनि त्यो नबुकदेशर राजाले पनि घमण्ड गर्न थाले, आफ्नो बल शक्तिमा एकदम भालु जस्तो हुन थाले, पागल हुन थाले, परमेश्वरलाई के गर्ने महिमा दिन छोडे। अनि त्यसपछि परमेश्वरले के गर्नुभयो, यसलाई पनि परमेश्वरले सबक सिकाउनु भयो। को द्वारा भन्दा मध्य फारसी कोरेस राजालाई। कोरेस राजालाई परमेश्वरले के भन्नुभयो, यशाया 44 को 28 मा छ भने मैले तँलाई चुनेको छु, मैले तँलाई बोलाएको छु, आमाको गर्भमा नहुनुभन्दा अगाडि नै तँलाई मैले यरुसलेमको रक्षा गर्नलाई, यहुदीहरूलाई निर्वासनबाट फर्काएर ल्याउनलाई, उल्टी जारी गर्नलाई मैले तँलाई बोलाएको छु भनेर परमेश्वरले त्यहाँनिर के भन्थ्यो, बोलावट दिनुभएको थियो। कोरेस राजाले थाहा पाए र कोरेस राजाले के गरे, त्यहाँ परमेश्वरको कामलाई सहायता गर्ने काम गरे। अनि कोरेस राजाले के गरे, त्यहाँनिर
बेबिलोनलाई पनि आक्रमण गर्ने काम गरे है, नबुकदनेस्सरलाई पनि हराउने काम गरे भनेर हामी देख्न सक्छौँ। र पछि ग्रिस पनि थिए, भनेको मतलब मध्य फारसी कोरेसले पनि त्यहाँ हारे। कोरेसलाई कसले जित्यो भन्दा ग्रिसले जित्यो है, अनि ग्रिसलाई कसले जित्यो भन्दा चाहिँ रोमीहरूले जित्यो हामी हेर्छौँ भने है। अनि त्यस पछाडि के भयो, यीशु ख्रीष्टको समय आयो भनेर हामी देख्न सक्छौँ। आज संसार चाहिँ यसरी नै गएको छ। तपाईँलाई विश्वास लाग्दैन भने यो गुगल खोज्न सक्नुहुन्छ। तपाईँले गुगलमा तपाईँले त्यहाँनिर भेट्न सक्नुहुन्छ होइन। तपाईँले त्यहाँनिर अर्को पनि भेट्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले के अरे इन्साइक्लोपिडियामा खोज्न सक्नुहुन्छ, विकिपिडियामा खोज्न सक्नुहुन्छ। त्यहाँ यो इतिहासको बारेमा तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँले यो दर्शनको बारेमा मजाले बुझ्न सक्नुहुन्छ। कसैले दानियल 2:7 पढिदिनुहोस् त। दानियल 2:7। फेरि एकचोटि तिनीहरूले जवाफ दिए, महाराजाले आफ्ना दासहरूलाई आफ्नो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। त्यहाँ नबुकदनेस्सर राजाले देखेको सपनाको अर्थ कसले खोल्न सकेन, तर अन्त्यमा कसले खोले त? दानियलले होइन, जसको नाम के थियो? बेलसजर होइन। हामीहरू नि के थियो त एउटा, उसको नाम त हिब्रूमा हामीहरू नि बेलसजर भनेर थियो भनेको हामी देख्न सक्छौँ। अनि यहाँ हामी हेर्छौँ भने परमेश्वरले यहाँनिर तपाईँले बुझ्नु भएन है, यो 3वटा सिंह भने तपाईँले भेट्नुभयो नि, यो 3 सिंह भनेको को हो त भन्नुहोस् त? असुर, बेबिलोन र मध्य फारसी। 4वटा हेर्नुहुन्छ भने को थियो? असुर थियो, बेबिलोन थियो, मध्य फारसी थियो अनि ग्रिस थियो। ओके होइन, यो सबैलाई पछि गएर कसले हराए? रोमीले हराए भनेको हामी देख्न सक्छौँ। अनि यो सिंह भनेको कुनै पनि जनावरको सिंह होइन है, सिंहको सिंह पनि होइन, यो कुनै बाघ भालुको सिंह पनि होइन, मान्छेको सिंह पनि होइन। यो राष्ट्र हो, यो एउटा अधिकारको कुरा हो, एउटा शक्तिको कुरा हो भनेर हामीले बुझ्नुपर्छ। अनि यहाँनिर के भयो त? अन्त्यमा चाहिँ यसलाई के भयो? चकनाचुर पारिदिए भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र मैले पनि घमण्ड गर्छौँ, तपाईँ र मैले पनि नराम्रो काम गर्छौँ नि, परमेश्वरले पनि तपाईँ र मलाई के गर्नुहुन्छ? राष्ट्रलाई सुधारेर, राष्ट्रलाई उचालेर परमेश्वरले तपाईँ मेरो पनि काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही त आज तपाईँले वचन बुझ्नुभयो, बुझ्नु भएन त्यो तपाईँको कुरा हो। बुझ्नुभएको छ भने परमेश्वरलाई प्रार्थना गर्नुहोस्, परमेश्वरले बुझाउनुहुन्छ। दर्शनको कुराहरू धेरै गाह्रो छन्। अनि यहाँनिर कति भाइले व्यवहारिक कुरा सिकाएन भन्नुभयो होला, कतिवटा कुरा सिकाएर कतिवटा कुरा यहाँ सिकाउन नपर्ने कुरा हामीले देख्यौँ होइन। यहाँ जतिखेर पनि व्यवहारिक शिक्षा आउँदैन, तर हामीले हेर्छौँ भने यो घमण्ड गर्ने कामहरू नगर्नुहोस् भनेर हामी देख्न सक्छौँ। तपाईँलाई फेरि पनि भन्न सक्छु 7देखि 11मा घोडाको दर्शनमा जहाँनिर येशू प्रभु पिता परमेश्वर र स्वर्गदूतको त्यहाँ वार्तालाप भएको छ र जकरियालाई दर्शन पठाउने काम गरेको छ र जकरियाले सोद्धा येशू प्रभुलाई सोध्नु भएको छ र येशू प्रभुले स्वर्गदूतलाई भन्नुभयो र स्वर्गदूतले के गरे? जकरियाले यस्तो भयो भनेर देखाइदिनु भयो है। अनि त्यसपछि हामीले 12देखि लिएर 17सम्म हेरौँ होइन। जहाँनिर हामीले के हेरौँ त? परमेश्वरले अब यरुशलेममा रक्षा गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। यी घोडाबाट परमेश्वरले स्वर्गदूत पठाएर के गर्नुहुन्छ? रक्षा दिने काम गर्नुहुन्छ। आज तपाईँ र मलाई पनि रक्षा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। हामीले 18देखि लिएर 21 पदमा अर्थ खोल्ने काम गऱ्यौँ। यहाँनिर असुरको बारेमा हेऱ्यौँ, बेबिलोनको बारेमा हेऱ्यौँ, मध्य फारसीको बारेमा हेऱ्यौँ हामीले। ओके भन्नुहोस् त? हेऱ्यौँ। पछि गएर ग्रिसको बारेमा पनि हेऱ्यौँ, रोमीको बारेमा पनि हेऱ्यौँ। र यहाँनिर यिनीहरूले के भन्छ? चकनाचुर पार्नेछ। तिनीहरूको सबै इच्छालाई, योजना चकनाचुर पारिदिनेछ। तिनीहरूले बनाएका मूर्तिका कुराहरू सबै कुरालाई अन्त गरिदिन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र आजको अध्ययनलाई हामी यहीँ अन्त गर्नेछौँ र भोलिको दिनमा पनि हामी यो नाप्ने दोरी लिएको मानिसको बारेमा के हो त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। त्यही एकदम प्रार्थना सहित तपाईँले के गर्नुहोस् त? जकरियाको पुस्तक पढ्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई यो सम्बन्धी बुझाउन भएको होस्। भाइले जबसम्म सिकाउँछ होइन तबसम्म के हुन्छ? सिक्न सकौँ भनेर प्रार्थना गर्नुभएको छ। र मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। परमेश्वरले एर्मिया 3:3ले भने जस्तै गैरा र हृदयका गुप्त कुराहरू मलाई बताउन सक्नुभएको होस्, ताकि यो अर्थ खोलेर तपाईँलाई बाइबली ढङ्गले, बाइबली शिक्षाबाट तपाईँहरूलाई बुझाउन सकौँ भनेर तपाईँहरूले पनि के गर्नुहोस्? मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई महिमा र प्रशंसा दिन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ आज धेरै मानिसहरू सपना दर्शनको पछि लाग्छन्, सपना र दर्शनको पछि होइन तपाईँ येशूको पछि लाग्न सकियोस् भनेर प्रार्थना गर्छौँ। मानिसहरू भ्रममा परेका छन्, झुटा शिक्षामा परेका छन्, गलत शिक्षामा परेका छन् अनि यस्ता भ्रमण शिक्षामा परेका छन्। तपाईँले जोगाउनु भएको होस्। यस्तो दर्शन सपना देखे भनेको पछि होइन कि तपाईँ येशूको पछि लागेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। पावलले प्रचार गर्दा पनि बेरियाको मण्डलले खोजेर हेर्थे, चिकजाँच गर्थे, त्यस्तै अहिलेका मानिसले पनि खोज्न सकेको जोसुकै प्रचार गरोस् प्रभु।
चाहे ठुलै वक्ता किन नहोस्, चाहे सानै वक्ता किन नहोस्, चाहे ठुलै मिसनरी किन नहोस्, कुनै प्रचारक होस्, कुनै नाम कलाएका व्यक्ति होस्, सबैलाई उनीहरूले जाँच्न सकेको सुन्दर प्रार्थना गर्छौँ। कोही माथि पनि उनीहरूले भरोसा गर्न नसकेको होस्, तपाईँको वचनलाई भरोसा गर्न सकेको होस् र खोज्ने, हेर्ने र सत्य छ कि छैन भनेर छानबिन गर्न सकेको सुन्दर प्रार्थना गर्छौँ। यी अर्थ खोलाइहरूमा तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद भन्छौँ र अझ तपाईँले सहायता गर्नुभएको होस्। भोलिको दिनमा पनि धेरै गाह्रो विषय छ, हामीले हेर्न लागेका छौँ। यसै समयमा आएर हेर्नलाई तपाईँले सहायता गर्नुभएको सन्तलाई प्रार्थना गर्छौँ। बुझ्नेलाई बुझाउनु भएको लागि धन्यवाद, नबुझ्नेलाई बुझाइदिनु भएको सन्तलाई तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद। सबै बिन्दैन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।